आजको चलचित्र खुसमा हजुरलाई कस्तो लाग्यो? अँ एकदमै राम्रो कथा लाग्यो, एकदमै राम्रो। पहिला 25 वर्ष अगाडिको द्वन्द्वकालीन समयको कथा देखाउनु प्रस्तुत गर्नुभएको रहेछ, सो एकदम राम्रो लाग्यो। अनि हजुरलाई स्क्रिन प्ले, म्युजिक स्कोर अनि कलाकारको एक्टिङ पक्ष, एक्टिङ कलाकारले कतिको आफ्नो भूमिकामा न्याय गरे जस्तो लाग्यो? हजुर अब अभिनय त अब डेफिनेटली धीरज र उपासनाको एकदम राम्रो लाग्यो। उहाँहरूको त्यो जुन फिल्ममा एउटा लभ स्टोरी देखाउनु भएको छ, प्लस बिस्तारै सेकेन्ड हाफमा एउटा इमोसनल स्याड जुन उनीहरूले अभिनय देखाउनु भएको छ, त्यसले एकदमै एकदमै आहार रसायो हजुर, एकदमै राम्रो लाग्यो उहाँको अभिनय। र स्क्रिन प्ले पनि राम्रै थियो, अशोकजीले एकदम राम्रो गर्नुभएको छ हजुर। केही टाइट गर्नुपर्ने हजुरलाई जस्तो लागेको त्यही कुनै पनि पक्षमा? त्यस्तो टाइट कस्तो अब एडिटिङ होला, साउन्ड होला, अनि स्क्रिन प्ले प्लट्समा अथवा? होइन आज चाहिँ अब फर्स्ट हाफमा त अलिक कलरिङको प्रब्लम देखिएको थियो, तर पछि कलरिङ आएपछि एकदमै फिल आयो। सुरुमा अलिक के कस्तो भएको त्यो फिल्म जस्तो भइरहेको थियो, तर पछि त्यो कलर आएको देख्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। टोटलमा हजुरले जस्ट राम्रो? हजुर अँ टोटलमा एकदम राम्रो फिल्म हो, दर्शकहरूले एकदमै रमाइलो फिल गर्नुहुन्छ, राम्रो फिल गर्नुहुन्छ, एकदम इमोसनल फिल गर्नुहुन्छ। र त्यो गाउँमा पहिला 25 वर्ष भएको अगाडिको त्यो चाहिँ समयको थाहा भएको, बुझ्नुभएको र नबुझ्नुभएकोले हेर्नुपर्छ जस्तो लाग्छ। थाहा पाउनलाई कस्तो त्यो एउटा परिवार, एउटा गाउँमा बसेको परिवारले कस्तो फिल गर्नुभएको थियो त्यो देखेर चाहिँ एकदमै फिल गर्नुपर्छ यो मुभी हेरेर भन्छु म चाहिँ। एउटै परिवारमा दुःखपछि हजुर झन् दुःख भएको मान्छेहरूले झन् दुःख पाउँदा झन् कस्तो डिप्रेसिङ लाग्ने कि, सो कसैले पनि त्यस्तो नहोस् जस्तो फिल गर्छु कि म चाहिँ यो फिल्म हेरेर पनि कस्तो आफूलाई पनि त्यो फिल्म हेरेर कस्तो डिप्रेसिङ लाग्यो कि, म त्यो ठाउँमा भएको भए म कस्तो, मलाई पनि कस्तो गाह्रो हुन्थ्यो होला, र यो देख्दाखेरि चाहिँ कसैले पनि नहोस् जस्तो फिल हुन्छ जस्तो लाग्छ। ए हस् थ्याङ्क यू म्याम, हस् थ्याङ्क यू सो मच।